अब चाहिँ मैले अनम्युट गरेँ सर म केही समयमा चाहिँ म रोशन श्रेष्ठ बोल्दैछु यतिखेर सुन्दै हुनुहुन्छ होला सम्भवतः एकदम एकदम हजुर यहाँ अघि हामीले कोरोना पीडितको लागि अब जम्मा गरिएको रकमको कुरा आयो त्यसरी फुड ब्याङ्क ब्याङ्क गराउने कुरा लगायतको कुरा आयो अहिले चाहिँ हामीले के भनिरहेछौँ भने कोरोना पीडितहरूलाई मात्रै उद्धार गर्ने सहयोग गर्ने भन्ने कुरा गरिरहेका छौँ कोरोनासँग जोडिँदै आउँदै गर्दाखेरि कोरोना लगाए नलागेका मान्छेहरू पनि पीडित हुने सम्भावना बढी छन् कोरोना लाग्ने त एकातिर छँदैछन् होइन जुन रोगी दूतावासको तर्फबाट हजुर कोरोना संक्रमणको कारण प्रभावित भएकाहरूको लागि त्यसमा संक्रमित पनि आए प्रभावित पनि आए अनि सबै कम्युनिटी प्रभावित भएको छ प्रभावित भएकाहरूलाई चाहिँ सहयोग गर्न चाहिँ एकजुट हुनुपर्छ भन्ने मात्रै धारणा हो धन्यवाद